गुल्मीको मुसिकोट नगरपालिका अन्तर्गत नेपाली कंग्रेस मुसिकोट नगर कार्य समितिले प्रथम नगर सम्मेलनको आयोजना गरेको छ। पार्टीको विधान बमोजिम पहिलो पटक आयोजना गरिएको नगर सम्मेलनले पार्टी नेतृत्वलाई थप चलायमान बनाउनका लागि कंग्रेस कार्यकर्ताहरूमा थप नयाँ ऊर्जा थपिएको बताइएको छ। प्रथम नगर सम्मेलनको उद्घाटन गर्दै नेपाली कंग्रेस लुम्बिनी प्रदेश उपसभापति भुवन प्रसाद श्रेष्ठले राजनीतिमा सबैभन्दा ठूलो शक्ति विचार भएको भन्दै त्यही विचारलाई आत्मसात गरी सबै एकताबद्ध बनेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले देशमा जब जब सङ्कट उत्पन्न हुन थाल्छ तब राष्ट्रियताको संरक्षण गर्दै मुलुकलाई निरङ्कुशतावादीको हातबाट जोगाउनका लागि कङ्ग्रेसको ठूलो भूमिका रहँदै आएको बताउनुभयो। सोही कार्यक्रममा बोल्दै नेपाली कङ्ग्रेस गुल्मीका पार्टी सभापति एवं रेसुङ्गा नगरपालिका प्रमुख खिल्दोज पन्थीले कङ्ग्रेस भिन्न आस्था सिद्धान्त र आदर्श बोक्दै आएको भन्दै पार्टी सङ्गठनलाई पहिलो प्राथमिकतामा राखेर उच्च मनोबलका साथ काम गर्न कङ्ग्रेस कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको हो। उहाँले यो समय भनेको रचनात्मक काम गरेर जनतालाई सेवा प्रदान गर्ने समय भएको भन्दै नेपाली कङ्ग्रेसबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले नमुना काम गरेर समाज रूपान्तरणको दिशामा अघि बढ्नुपर्ने सुझाव दिनुभएको थियो। नगर अधिवेशनमा नेपाली कङ्ग्रेस मुसिकोट नगर सभापति मोहन घिमिरेले नगर समितिले हालसम्म गरेका सङ्गठनात्मक गतिविधि र भावी कार्यदिशा एवं कार्ययोजनाका बारेमा जानकारी गराउँदै प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा कङ्ग्रेस नेताहरू विष्णु कुमारी सापकोटा, माधवराज खरेल, महेन्द्र प्रसाद भण्डारी, चन्द्रबहादुर महत, जयेश्वर पन्थे, कृष्ण प्रसाद सापकोटा, हरिनारायण सापकोटा, छविन्द्र अर्याल, छविलाल भण्डारी लगायतका वक्ताहरूले नगर सम्मेलनले आगामी दिनमा पार्टी सङ्गठन निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।